नमस्कार दर्शकबिन, स्वागत छ। एउटा आमाले बच्चा जन्माइसकेपछि उसले लालन पालन र स्याहार सुसारको नै बढी चाहिँ महत्त्व दिन्छ र त्यसको बारेमा नै ख्याल गर्ने गर्दछ। र आमाले यो सोच्दैनछ कि भविष्यमा गएर उसको सन्तानले उसलाई के गर्ला, के गरिदेला भनेर कुनै स्वार्थ नराखिकन उसको सन्तानको लालन पालनमा ध्यान केन्द्रित गर्ने गर्छ। आफ्नो सम्पूर्ण ऊर्जा र समय उसको लागि खर्चिने गर्दछ। तर जब बच्चा ठुलो हुँदै जान्छ, उसका केही युवा अवस्थाहरूबाट अगाडि बढ्दै जाँदाखेरि उसको आमा बुवा वृद्ध अवस्थामा पुग्दछ र सोच्दछ कि अब चाहिँ बुढेसकालमा जीवनको उत्तरार्धमा केही होला र आफ्नो सन्तानले केही गरिदेला भन्ने। तर कतिपय सन्तान यस्ता पनि हुन्छन् जसले आफ्नो अभिभावकलाई कसरी सम्मान गर्ने, कसरी उनीहरूको गुण तिर्ने र बुढेसकालमा जीवनको उत्तरार्धमा सहयोग गर्ने, सारथी बन्ने, लाठी बन्ने भनेर नसोचिदिँदा कतिपय जीवनहरू, कतिपय जिन्दगीहरू अलपत्र परेका हामी थुप्रै उदाहरणहरू देख्न सक्छौँ। यति बेला म देवघाटमा छु। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ देवस्थल, यो पुण्य भूमि जहाँ देवको सङ्गम थियो, छलफल थियो भनेर पुराणहरूमा उल्लेख गरिएको छ। यो देवभूमिमा आउन चाहने थुप्रै मनहरू यहाँसम्म लायलित भएर तानिन्छन् र त्यो सँगसँगै यस्ता मनहरू पनि छन् जो पीडा बोकेर बाँचेका छन्। उनीहरूको सन्तान छन् तर पनि सन्तान मोह मनमा रहिरहँदा पनि सन्तान प्रेम पाउन सकिरहेका छैनन्। अर्थात् यहाँ आउने कतिपय वृद्धहरू अहिले वृद्ध आश्रममा बसिराख्नु भएको छ। कतिपयलाई ल्याएर छोडिन्छ यहाँ, कतिपय आफै स्वतः आउने गर्दछन् र भन्दछन् कम्तीमा सन्तान यहाँ आइदियोस् र हाम्रो आफन्त आमा बुबा जो जन्म दिने, कर्म दिने छन् भनेर भनिदिउन् भनेर इच्छा व्यक्त गरिरहेका मनहरू यहाँ थुप्रै छन्। र आज कार्यक्रममा हामी यहाँ वृद्ध आश्रममा रहने वृद्धा र उनीहरूको मन र उनीहरूको पीडालाई प्रस्तुत गर्ने प्रयास गर्ने। दर्शन देवघाटको यो पुण्य भूमिमा, यो संगम स्थलमा धार्मिक अनुष्ठानको हेतुले आउनेको संख्या जहिले ठूलो हुन्छ। सिलसिला हामी पुग्दा त्यस्तै थियो। हुन पनि यसको महत्त्वको चर्चा विभिन्न शास्त्र पुराणहरूमा उल्लेख भएकोले यहाँ भक्ति भावले दर्शनका लागि आउने नै भए थिए पनि। तर यी नियमित दृश्य बाहेक यो देवस्थलमा दर्दनाक कथाहरू समेत लुकेका छन्, जिन्दगीहरू छन्। देवभूमिमा पाइला टेक्दा धेरैको मनले यही भन्छ, मनोकामना पूरा होस्, पुण्य प्राप्ति होस्, यहाँ पुगेपछि दुःख दूर हुनेछ। साँच्चै हामी त्यहाँ पुगेपछि देव महिमामा मात्र मोहित भएनौँ, हामीलाई देवस्थलमा दुनियाँ बिर्सेर आएकाहरूसँग साक्षात्कार गर्ने मौका मिल्यो। यो पुण्य भूमिमा शरण खोज्दै आएकाहरूको मार्मिक अवस्थाहरू देखियो, जसले सबैलाई स्तब्ध बनाउँथ्यो नै बनाउँथ्यो। आफूले बन्धनमा बाँधिएर पुरा गरेका दायित्वहरू कतिपय समयमा सन्तानले पुरा गरिदिँदैनन् कि भन्ने चिन्ताहरू बुढ्ने अवस्थामा प्रशस्त देख्ने गर्दछ। हामी यति बेला चाहिँ देवघाट क्षेत्रमा आइपुगेका छौँ। यहाँ पनि प्रशस्त त्यस्ता आमा बुबाहरू हुनुहुन्छ जो वृद्ध अवस्थामा हुनुहुन्छ। तर उहाँहरूले खोजेको आफ्नो चाहिँ उत्तरार्धमा, जिन्दगीको उत्तरार्धमा चाहिँ खास गरी पारिवारिक प्रेम, स्नेह र आफ्नो सन्तानको माया नै। तर त्यो एक हदसम्म नपाइरहेको कतिपय दुःखद दृश्यहरू यहाँ हामी देख्न सक्छौँ कि जसरी आफूले जन्मायो, हुर्कायो, त्यसैले नै आफूलाई यस ठाउँमा छोडेर जाँदा पीडा हरेक अभिभावकलाई, हरेक आमा र बुवालाई सही नसक्नुहुन्छ। उनी माया देवी हुन्। 3 वर्ष भयो देवघाटको वृद्ध आश्रममा बसेको। सन्तान नै सबथोक भए पनि उनीसँग अहिले सबै छैन। बुढेसकालमा सन्तानको साथ पाइएला भन्ने उनले नसोचेका होइनन्। तर सबै उल्टो भएपछि उनलाई देवघाटको शरणमा आउनु पर्यो। यसको शरणमा बस्न बाध्य भए। सान कान्छालाई त उनीहरूले न बेचेर पठायो, न त्यसै लग्यो, कुहिरेले पाल्नलाई लगेको छ, लग्यो अमेरिका भनेर भने। अब कहिले पनि आउँदैन भने आउँछ, वर्षको एकखेप ल्याइदिन्छन्, हामी थाहा दिउँला नि भने। लगेदेखिको फर्काएर ल्याएन, देख्न पनि पाएन। अनि दाइचाहिँलाई पनि पछि लगिदिएछन् उतै। दाइ चाहिँ झगडा गरेछ र 1 वर्ष बसेर अर्को वर्ष ल्याइदिएछन् त्यही नेपालमै। अहिले चाहिँ अब दाइको नि थाहा छैन, भाइको नि थाहा छैन। एउटा
52 सालको, एउटा 56 सालको थियो। बच्चाहरू पनि छैन, बस्ने ठाउँ पनि छैन, केही पनि छैन। अनि अब यहाँ मरि भने नि हामीलाई आपत्ति पर्छ, यसलाई लानलाई बरु अनार्थमा लगाएर हालिदिएछ। बच्चाहरू उतै जे भयो नि भइगयो। अब यो आमा चाहिँलाई चाहिँ उहाँ लगाएर राखिदिनु पऱ्यो भनेर यहाँ ल्याइदिएर अनि यहाँ आएको पनि अहिले 3.5 वर्ष भयो। अब तपाईँले त जस्तो आफ्नो चाहिँ उसको चाहिँ के अरे आफन्तको यति चाहिँ ख्याल गर्नु हुँदो रहेछ, उनीहरूले तपाईँलाई ख्याल गर्छन् जस्तो लाग्छ कि लाग्दैन? लाग्दैन, गर्ने भए आइहाल्थे नि भेट्न, आउँदैनन् भेट्न, कोही पनि छैन। अब यतिकै हो। आमाको मन सन्तानले खाए आफू अघाए भन्न सक्नेलाई आज के खायो भनेर सोध्ने कोही छैन, कस्तो छ भनेर बुझ्न आउने समेत कोही छैन। जीवनको उत्तरार्धमा मन एक्लो एक्लो भएको छ। उनको बिलौना उस्तै छ, कम्तीमा एकपटक नातिको मुख देख्न पाइयोस्। उनले हामीलाई सकी नसकी सम्हालेर राखेको नातिको फोटो देखाएर नातिप्रतिको स्नेह दर्शाए र भने फेरि भेट्न पाए हुन्थ्यो जस्तो त लागेको छ। प्राण गएर बसेको छ त्यो कान्छो चाहिँ नाति। एक फेर देख्न पाए सजिलै साथ जान्थ्यो पनि ठानेको थियो। नाम पनि भोला हो, दाइ चाहिँको अशोक, भाइ चाहिँको भोला नाम थियो। अमेरिकाले ल्याएछ स्पेनमा भनेर भने क्या अरे, कहाँको स्पेन हो, कता हो, के हो, कोही कहिले पनि आउँदैन। फोटो चाहिँ छ त्यहाँ बच्चा। यस्तै पीडासँग रुमल्लिएर बसेका अर्का पात्र हुन् यशोदा पराजुली। लमजुङ घर भएका उनी यहाँ बसेको 20 वर्ष भयो। कथा उनको आफ्नै छ, तर पीडा भने अरूको जस्तै। बुढेसकालमा एक्लो भएर बस्न बाध्य भएपछि यो वृद्ध आश्रमसम्म उनी बाध्यताले आइपुगिन्। छैनन्, कोही पनि छैन। म सहायता नभएर म यहाँ देउघाट खोजेर आएको। अब घरपट्टिको कुरै हरायो, बालै बिधुवा गजौँ राखेको, कोही नभएकालाई दिएको बाटो उनी कोठालालाई, त्यो पनि अर्को लिएर भाग्यो, मऱ्यो, त्यही पनि मऱ्यो। अब मेरो लागि कोही छैनन्। दाजुभाइ पनि भाइ एउटा थियो, त्यो पनि गयो। अनि आमा मैले पालेर बसेको, घर जोइ राखेको। अब मै त आमाले पाल्नु त पर्दै हाल्यो। आमा पालेर बसेको थिएँ। आमाले सहायता नपाएर मैले यहीँ लिएर आएँ, यहीँ आएर यहीँ बितेको। कुराकानीकै सिलसिलामा हामीसँग पीडा पोख्ने अर्का पात्र थिए कृष्णमाया अधिकारी। उनले पनि जिन्दगीमा अनेकन ठक्कर खाए, हन्डर खाए। अन्ततः सहारा यो देवभूमि भयो। ज्यानमा जाँगर हुँदासम्म त पसिना बगाएरै जीवन धान्ने आँट भए पनि जीवनको उत्तरार्धमा यो सम्भव हुँदो रहेनछ। अनि मनमा पीडाको पहाडसँगै यहाँ आउन बाध्य भएको बताए। सास ससुरा थिएनन् मलाई दिँदैमा, अनि दुला थिए, त्यतै जरीकोतिर डाँड भाँड कता कता जाइरहेको थिएँ। बता हातै सौत ल्याएँ। अनि मेरो चाहिँ एउटा छोरी छ, त्यही तिटाउनमा छ। भनेको छोरीको बिहे भएको छ, नाति नातिनी छन्। अनि अब आफ्नो अंश नल्याएपछि हामीलाई पाल्न के कर, अंश ल्याएर बस्ने हो भनेको अरे। त्यसो भनेपछि अब सौतानी कोही अंश दिएको थिएन, अनि मैले के अंश ल्याउने? अनि ऊ छँदैमा आएर बसेको गर्नु त। ए सम्पत्ति केही पनि छैन? छैन। अनि अब छोरीले चाहिँ आमासँगै बसौँ भनेर कहिले भन्नुभयो? अब अंश नभएपछि कुटुम्बमा छोराले पाल्छु भन्दा रहन्छ नि, त्यति सम्पत्ति भयो त हो। त्यही त, अब तपाईँको ज्वाइँले नभने पनि छोरीले त भन्नु पर्ने। छोरीले भनेर फेरि दुलाको खान पर्यो नि कुरा, होइन? दुलैले भनेको कुराले अब पाल्न कर भएन नि, अंश नभएपछि। आफ्नो आमा बाउ पाल्न कर छैन, अर्को आमा बाउ पालेन भनेको दुःख मान्ने कुरा भएन। अनि छोरीले चाहिँ कहिले कहिले तपाईँलाई चाहिँ फोन गर्ने, सम्झिने, भेट्न आउने गर्नुहुन्छ? फोन त गर्दिनँ बाबु, भेट्न आउनलाई छोरी त आउँदिनँ। नाति नातिना आएर कहिलेकाहीँ यसो चाडबाडमा दसैँमा यसो आएर लान्छ। उनको बुझाइमा सन्तान सुख पाउनु त भाग्यकै खेल रहेछ, पाउनेवाला भाग्यमानी। जिउँदो भइकन पनि मरेतुल्य बनाउने सन्तानको त के अर्थ रह्यो र? तैपनि मनले मान्ने भए पो सम्झना मनैमा छ। बरु बाहिर फेरेको बच्चा बच्ची देखा माया लाग्छ बरु, नत्र मलाई खोजी लाग्दैन। कसको माया गरेर के भयो? माया गर्नुसँग गरे हो।
17-18 वर्ष दोकान पनि बस्यो, दुःख पनि गरे हो, भैँसी पनि पाले हो। अब अहिले पाले जस्तो नि भएन, गरे जस्तो नि भएन। अनि आमा झ्याउ भयो भने ल भयो भने बस्छ भने भानीले ल्याएर राखिजानु, उनीहरू सास सोतोखोर गरेर राख्ने होइन। अब त्यत्रो 9 महिना चाहिँ घरमा आएर हुर्कायो, पढायो, लेखायो, ठुलो छोडिदिनुहोस् बाबु। छोराले त पाले खाने नि, मेरो त छोरी। बाउको सम्पत्ति खान नपाएपछि सौतनी बाउ पनि मरिहाल्यो। अब त्यो खुसी लाग्दैन। यहाँ बसेका धेरैले सन्तान चरित्र निहालेका छन्। आफ्नो मात्र होइन, अरूको पनि जीवन भोगाई प्रशस्त देखेका छन्। कतिले तिरस्कारको हद पार गरेर देवस्थलसम्म घुमाउन ल्याई अलपत्र पारेर छोडेको सम्म उनीहरूले देखेका छन्। यी सबै देख्दा यहाँ आएर बसेको मनमा पीडा झन झन बल्झेर आउने गर्दछ। विगतका तस्बिर झन ताजा बनेर आइदिन्छ। यस्तै अवस्था निहाल्दै यहाँ बसिरहेका अर्का पात्र चन्द्रकला मरासिनी हुन्। उनमा पनि पीडाको पहिरो गइरहन्छ। अब यो थामिएला भन्ने आशा पनि छैन। म आफै नै अब घरमा मेरो आधार दिने मान्छे भएन, बेलैमा यस्तो आफ्नो कर्म फुट्यो। आधार दिने मान्छे भएन। अहिलेसम्म त 25-30 वर्ष बहिनीको घरमा बसेको थिएँ। अब बाहिर बसेर नि हुने रहन्छ भनेर देवघाटमा बस्न पाइन्छ भन्ने सबैको सबैले थाहा भएर खोज्दै अनि म बहिनीको घरबाट म यहाँ बस्न मेरो इच्छा लागेर आएको। आफ्नो कर्म बहिरी भएपछि जस्तै भए नि आखिर यहाँ चाहिने त अब यस्तै आफ्नो कर्म सम्झँदाखेरि चाहिँ मलाई यहीँ नै आएर बस्न इच्छा लाग्यो। मलाई जान्छु भनेर म सबै बहिनीको घरमा बसेको थिएँ। उनीहरू चाहिँ सल्लाह मागेर हुन्छ त नि जान्छु भन्नुहुन्छ भनेर अनि म आएर बसेको अब मेरो परिवार छैन। बेलैमा मेरो कर्म फुटेको हो। कोही नभएपछि यो वृद्धाश्रममा सहारा पाउनु पनि उनलाई भाग्य नै हो भन्ने लागेको छ। यहाँ भएका सबै फरक पृष्ठभूमिको भए पनि पीडा भने सबैको समान छ। एकले अर्काको मुख हेर्दै चित्त बुझाउनु बाहेक अरू विकल्प छैन उनीहरू सामु। अब चाहना साधारण छ, सन्तान सुख नभए पनि केवल यसै गरी बस्न पाइयोस् भन्ने। त्यस्तै उमादेवी खनाल पनि सहारा खोज्दै यहाँसम्म आइपुगे। काठमाडौँ सीतापाइला घर भएकी उनी कुटुम्बको पनि आशा मरेपछि देवघाट आइपुगेका हुन्। मनमा माया नभएको होइन, तर आफन्तले बेवास्ता गरेपछि यो वृद्धाश्रम नै प्यारो लाग्यो। सीतापाइला घर भन्नु मात्रै, ससुरा दरबारमा पूजा गर्थ्यो उनी बस्थेँ, सासु ससुरा मरु बाँच्नेल बस्थेँ। अनि दरबार फेरि लाग्यो, अहिले काम गर्न सकिनँ। रानी साहेबहरू मरे अनि फेरि आएको। अनि कोही छैन आफन्त? छैन। दिदीबहिनीका छोरा छोरी छन्, उनीहरू भएर के काम दि कुटुम्बका आफूलाई कसैले केही नपालेपछि। अनि त्यही त अब यहाँ आउनु भएछ होइन, अब एउटा रहर त हुन्छ नि मान्छेलाई कि आफ्नो सन्तानले हेरिदियोस्, सम्झिदियोस्। त्यो भनेर लागेर के गर्ने, आफ्नो नभएपछि अर्काले गर्दैन। आफ्नो जस्तो अर्को हुन्न, काम्रो जस्तो बर्को हुन्न भन्छ, त्यस्तै ठिक छैन। त्यही त अब तपाईँ जस्तै सबै पाएको उमेरको यहाँ अन्य पनि हुनुहुन्छ, यहाँ कति सजिलो छ? सजिलो छ, रोटी बनाएर खानिदिइहाल्नु त मिठो पण्डितहरू मान्छेहरूले। सके खाए, नसकेपछि आँखा देखिँदैन, उमेर पनि गइसक्यो। अनि तपाईँको सम्पत्तिहरू केही उतै छ? केही पनि छैन। ससुराहरूले पूजा गर्थे दरबारमा, उनीहरू बाँच्नु बेला सासु बिमारी हुन्थ्यो, उनीहरू बाँच्नु पुगेन, घर थिएन। अनि अरूहरू के गर्ने, त्यसै गरेर बाहुन गएर पूजा गरेर उनीहरू सिद्धिएपछि अनि रानी साहेबहरूसँग बस्ने जाँदा त्यसो लाग्यो। उनीहरू मरे बुढी पाकाहरू अनि फेरि छोडेर उनीहरूले बिहा देशो उनीहरूले डेढामा बसेर खाएँ। 25 वर्षको मैले देउघाट बसेर पारी बसेको, डेढामै बस्ने। सिद्धियो जेठा, अलिकति गहना बाँकी थियो, त्यो बेचेर अनि माई भएँ। किरे गर्ने मान्छे छैन, किरे नगरेर 50 हुन्छ भन्छन् भनेर माई भयो नि। अनि केही पनि भएन, अनि यता चाहिँ सरेको म। यो वृद्धाश्रममा कमजोर शरीर मात्र होइन, मनहरू पनि छ। बुढी पिपल मात्र होइन, बुढो बर पनि छ, जसले शीतल त दिन सक्दैन आफूमाथि आइलाग्ने समस्या सुल्झाउन समेत मुस्किल पर्ने गर्दछ। अनि त भन्छन् मोतीलाल अब दुःख बिसाउन यहाँसम्म आइपुगे। यहाँको सर्वहरू हाकिमहरू खोजेर म सिपारी ल्याऊ अब तिमीलाई राख्नुला है भनेर गोर्खै गएर सिपारी ल्याएँ। त्यहाँबाट फेरि सिपारी ल्याएर म यहाँ सरहरूलाई
हालिदिएर म बसिहालेँ मेरो कोही नभएर कोही नभएर के भएको त्यस्तो केही दुर्घटना भयो? मेरो दुर्घटना पहिला स्वास्नी मऱ्यो त्यसै बेलली बाबामा थियो भाइ दाजुभाइहरू थियो 5 भाइ थियो 4 भाइ मरिसके स्वास्नी मऱ्यो बाबामा पनि मऱ्यो मेरो छैन हुँदै जिन्दगीमा मन चङ्गा उनको कमै नै भयो। अब यो जीवनको उत्तरार्धमा केही होला भन्ने पनि लागेको छैन। धेरै ठुलो चमत्कार हुनु पनि छैन उनलाई। अरू जस्तै चाहना उनले हामी माझ यसरी तिर्छाए। हिजो अघि त लाग्थ्यो हजुर म जान्थेँ बहिनी भाटामा बहिनी आउँथ्यो नाति नातिनी आउँथ्यो लिन म जान्थेँ पनि सरोडसम्म बिदामा आएर 10-8 दिन जान्थेँ। अहिलेको दसैँ तिहारलाई मलाई त्यतातिर जान मन भएन आएको मान्छेलाई म जान सक्दिनँ भन्ने मैले फर्काइदिएँ हेर्नुहोस्। किन माया लाग्यो? माया नलाग्ने अब यहाँ आइसकेपछि यहीँको माया धेरै गर्नुपर्छ। अब त्यहाँ 1 दिन 2 दिन गएर के माया रह्यो हाम्रो माया जति हो यहीँ थोपारेछ। यी सबै कुराकानी गर्दै गर्दा भावुक नहुने कोही थिएन। सम्हाल्न खोजे पनि आँखा भिजेको सजिलै देख्न सकिन्थ्यो। अनि पीडा पोख्न कसैले अप्ठ्यारो मानेनन् र थपिए अर्का पात्र। उनी दीनानाथ पौडेल थिए। घर उनको बागलुङ थियो। बाबुआमा बिते दाजुभाइ यताउता गए छैन दाजुभाइ पनि बिते दिदीबहिनी पनि बिते म एक्लै भएर अनि मेरो बिहे भएको छैन। अनि अब अरू आफन्त त रहेछन् कहिलेकाहीँ बोलाउँदैन तपाईँहरूलाई? छन् कहिले कहिले जानुहुन्छ जान्छु कहिले उहाँहरू यहाँ भेट्न आउनुहुन्छ? आउँछ कहिले कहिले भेट्न आउँछ? 1 बाजी बल्ल अस्ति 1 बाजी आएको थियो कति 35-40 साल कति भयो म गैँडाकोटमा आएका अस्ति आएको थियो भाइका छोरी त्यही पनि भाइ बुढो भयो उठ्नै सक्दैन। उनले बिहे भने गरेका छैन रहेछन्। उनी देवको सेवामा गैँडाकोटको मन्दिरमा समेत बसेर पुजारी समेत भएका थिए। तर जब शरीर अशक्त बन्दै गयो तब उनको सहारा देवघाट भयो वृद्धाश्रम भयो। एक्लै भएँ पछि त बस्ने भनेर अनि गैँडाकोटमा आएँ। गैँडाकोटबाट त्यहाँ पुजारी भएर पनि बसेँ गोपेश्वर मन्दिरमा जान्नुहुन्छ गैँडाकोटको त्यसमा बस्ने त्यही भएर नि पकाएर खान सक्ने छोडा अनि यता आफन्तको माया त लाग्छ? माया त लाग्छ लाएर के जान पाइँदैन। आफन्तले यहाँ ल्याउन आइदियोस् भन्ने लाग्छ? लाग्दैन सबै उताको माया मरिसक्यो। अब वृद्धावस्थामा उठ्न सकिन्न उठ्दा पनि अया हर्नियो बस्दा पनि अया हर्नियो 90 वर्षको उमेर थोरै होइन। अब के इच्छा छ? इच्छा त केही पनि छैन। अब खान पायो बस्न पायो तातो भयो बुढो लगाएपछि जाडो तातो घाममा शीतल चिसो त्यही खोज्छ शरीरले। पात्रका पीडा फरक फरक थियो। बुढेसकालमा सहारा दिन्छ कि दिँदैन भनेर कुन आमा बाबुले सन्तान हुर्काउँछ होला र बालापनमा औला समातेर हिँड्न के स्वार्थले सिकाउँछ होला र? यो त आमा हुनुको ममतामै स्नेह र प्रेम थियो, बुबा हुनुको अभिभावकत्व थियो। त्यति मात्र होइन जीवनको ऊर्जाशील समयमा उनीहरूको खातिर श्रम गर्नु पसिना बगाउनु दायित्व नै थियो पुरा गरे। आखिर यसको विपरीत सन्तानले मुख मोडेपछि रोल्पाका खिमलाल घरती मगर पनि देवस्थल नै आए। छन् भनौँ कि छैनन् भनौँ कि छैनन् भनौँ भने भइहाल्यो छैन भन्न मिलेन। तर के भने आफ्नो भाग्यले साथ दिएन आफ्नो दिमागले काबिल कि अब सहारा सन्तोष भएन उमेर गइसक्यो अनि सम्पत्ति कमाउन सकिएन परिवारले साथ दिएन भरि भाग्यले साथ दिएन। त्यो भएकोले ऋण अलिअलि भएको सम्पत्ति पनि ऋण बढी हो परिवारबाट अवहेलित भइदियो भएपछि अब कहाँ जाने अलि उमेर भएपछि गर्ने कमाउने अब भन्ने अब कमाउने उमेर पनि गइसक्यो फेरि ज्यान रोगी पऱ्यो। त्यही भएर यस ठाउँमा के भने यस्तो फेरि दार्जिलिङ घन्टा पनि छन् तर यस ठाउँ के भने एउटा धार्मिक स्थल पवित्र स्थान मैले यसै ठाउँमा मर्न पाउनु पऱ्यो भनेर म आफै यो किसिमले पूर्जा छैन भन्दा पनि भयो। पूर्जा त किन्यौ नहोला तर बोलाचाली त्यो छैन। थाहा छ अब उमेरमा के किन्ने गरिला
के किन भइएला भन्ने लाग्यो भने सकि नसकि खाने टाइममा खान नपाएर सुत्ने टाइममा सुत्न नपाएर सकि नसकेर अब के गर्यो के गरिन जिउ रस पर्यो उठो भाग्यले साथ दिन अनि सम्पत्ति कमाउन सकिन हारेले के चोर्या मैले लोग्रे खानु पऱ्यो नि त्यो पिरले गर्दाखेरि त्यो त मैले मुख्य कुरा मात्रै भने त्यही भएर त्यो पिरले गर्दाखेरि यहाँ यसै ठाउँमा शुद्ध पुगेको ठाउँमा अनि सन्तानहरू आफन्तहरू यहाँ आइदियोस् भन्ने तपाईँलाई लाग्दैन? लाग्दैन आउनुभन्दा नआनु उचित छ आएर के गर्ने म जाँदिनँ अब म मरै नै यहीँ मर्न पाऊँ भन्ने मेरो भगवान्सँग प्रतिज्ञा नीति छ। आखिर आजका सन्तान पनि त भोलि उनीहरूको सन्तानको अभिभावक हुनेछन्। यो चलिआएको विधि विधान हो। उनीहरू पनि त बुढेसकालको चरणमा प्रवेश गर्नेछन्। यो कर्मले के उनीहरूप्रति पनि सन्तानको सम्मान दर्शाउलान् भन्ने प्रश्न उनको मनमा छ र सन्तान भइकन पनि सुख नपाएको मनमा यस्तो चाहना रहेछ। यो मेरो व्यक्तिगत रूपमा चाहिँ नभएर एउटा सामूहिक हामी जस्ता वृद्धहरूको लागि तपाईँहरू जस्तै युवाटै भनौँ तपाईँले एउटा के गरिदियो हुन्थ्यो भन्ने मलाई लाग्यो भने हामीहरू त जो भयो भइहाल्यो हाम्रो अब अर्को उमेर आउला भन्ने कुरा आशा छैन तर आउँदा पिँढीहरूलाई यस्तो हाम्रो जस्तो अवस्था नआओस् भनेर त्यसको लागि सोच्नको लागि त्यही एउटा अभिनय जस्तो जस्तै आजभोलि अब दुनियाँहरूका अब टिभीहरू छन् मोबाइलमा आउँछ जस्तै जस्तै बुवा आमालाई पाल्नु जन्म कसरी दिए किन पाले तिनलाई पाल्दाखेरि के हुन्छ नपाल्दाखेरि के हुन्छ भन्ने गरी एउटा अभिनय जस्तो बनाएर देखाइदिएको चाहिँ कस्तो हुन्थ्यो। जसले जन्मायो हुर्कायो पढायो लेखायो र एउटा गन्तव्यसम्म उसलाई पुर्याइसकेपछि उसको सन्तानले पनि आफूलाई उमेरको उत्तरार्धमा केही गरिदेला आफू अशक्त हुँदा केही सहयोग र सद्भाव व्यक्त गरिदेला भन्दा कतिपयलाई चाहिँ यहाँ लिएर छोडिन्छ। त्यसले अहिलेको पुस्ता कुन दिशातर्फ उन्मुख हुँदैछन् कता जाँदैछन् र आफ्नो सामाजिक संस्कार र मूल्य मान्यतालाई कसरी कुल्चँदैछन् भन्ने कुराको पनि एउटा उदाहरण दिने हुन्छ। उनीहरूको कारुणिक कथा सुन्दा समय नै शून्य जस्तै लाग्दथ्यो। ओहो कस्तो विरक्त लाग्ने बयान कस्तो बेली विस्तार तर सत्य यही थियो कि सन्तान भएर पनि साथ थिएन थियो त केवल उनीहरूको सम्झनामा भोग्ने सास्तै। आखिर वृद्ध आश्रमको बसाइ नै कस्तो वियोगको। हामीले कुराकानीसँगै उनीहरूको बसाइको पनि अवस्था निहाल्यौँ। उनीहरूको कोठामा पुग्यौँ। बसाइ साह्रै विरक्त लाग्ने नै थियो। भन्न त उनीहरू बुढेसकालमा यति पाउनु पनि भाग्य नै हो भनिरहेका थिए। सन्तानको साथ बिना यही भए पनि ओत लाग्ने र पीडा भरिएको शरीर बिसाउने सहारा मानिरहेका थिए। तर यो उत्तरार्धको जीवनमा यो बसाइले उनीहरूको दर्दनाक जिन्दगीको बयान गर्ने गर्दथ्यो। यहाँ जस्तो 9 जना बसेको अब यो रुममा 10 जना राख्न मिल्ने हो खासमा त अब 3 जना 4 जना राख्नुपर्ने हो। हाम्रो यो भवनको अभावले हामीले 9 जना राखेका 10 जना राखेका छौँ 6 जना राखेका छौँ। कुनै कोठामा 4 जना 5 जना छ जुन कोठाको ऊ अनुसार राखेका छौँ। अब यहाँ जस्तो 9-10 जना बढी सङ्ख्यामा बसेको उहाँहरूले समस्या हुन्छ अब समस्या त हुन्छ बसाइमा अब जुन पर्याप्त ठाउँ पुगेको छैन अनि इन्डेट गर्दा पनि उहाँलाई असर त भइरहेको नै छ। अनि अब एक त चाहिँ बुढेसकालमा अशक्त बेलामा अब यहाँ स्याहार पनि थप चाहियो। त्यस्तो बेला अब यस्तो एकै ठाउँमा सगोलमा बस्दाखेरि उहाँले स्याहार सुझाउ चाहिँ यहाँ चाहिँ अब महिलाहरूलाई चाहिँ मैले एकजना बहिनी हुनुहुन्छ स्याहार सुसारले उहाँहरू जुन अशक्त हुनुहुन्छ उहाँहरूको गरिदिनुहुन्छ अहिले सक्नेहरूले चाहिँ आफ्नो आफै गर्नुहुन्छ अशक्तहरूलाई चाहिँ यहाँ काम गर्ने बहिनी छन् उनले गर्नुहुन्छ। कतिजना हुनुहुन्छ यहाँ तपाईँ सहयोगी महिलाको लागि त महिला नै हुनुहुन्छ अरूको लागि चाहिँ कतिजना? अब 2 जना मान्छे हुनुहुन्छ 2 जना सुसारे हुनुहुन्छ एकजना चौकीदार भाइ हुनुहुन्छ अनि एउटा चाहिँ सहयोगी अन्त भान्साहरूमा एउटा खाटमुडीको बाकस र बाकसभित्रको सामान वरिपरिका खानपिनका सामग्री यही नै हो उनीहरूको सम्पत्ति। अब त जिन्दगीमा मोह छैन उनीहरूलाई भएर पनि के गर्नु। सबभन्दा ठुलो सम्पत्ति मानेको सन्तान नै साथमा नभएपछि सबै मूल्यहीन जस्तो लाग्दो रहेछ उनीहरूलाई। यो सानो कोठामा
पीडाको ठूलो भारी बिसाएर उनीहरू बस्न बाध्य छन्। दर्शकवृन्द, जीवनको उत्तरार्धमा समस्याहरू थुप्रै हुने गर्दछन्। शारीरिक रूपमा अशक्त हुने एउटा समस्या त छँदैछ, त्यसमाथि एक हिसाबले आफूले पाउने सेवा सुविधा होस् वा स्याहार सुसारको बाटोमा कहिले कहिले कमजोर भइदिँदाखेरि जीवनलाई सम्हाल्न निकै गाह्रो पर्छ। अब यहाँ हामी आइपुग्दाखेरि यो वृद्धाश्रमभित्र तपाईँलाई हामीले दृश्यमा पनि देखायौँ कि यहाँ यो एउटा कोठामा 9वटासम्म बेड राखिएको छ र यहाँ वृद्ध बुवाआमाहरू बसिरहेको भएको छ। जाडोको मौसम छ, एउटा हामीले चाहिँ यो मौसमसँग जोड्नु त छँदैछ, त्यसमा अभावसँग जोड्नु पनि अर्को समस्या यहाँ विद्यमान भएको हामीले पायौँ। जस्तो यहाँ 9वटा बेडमा चाहिँ यसरी एउटा कोठामा उहाँहरू बस्नुहुन्छ र तपाईँ देख्न सक्नुहुन्छ यो बेड र यो बेड मुनिको चाहिँ यहाँ बाकसहरू राखिएको छ। यो नै उहाँहरूको सम्पत्ति हो, अर्थात् यो बेडमा बसेदेखि मुनिसम्मका जसरी बाकस राखिएको छ उहाँलाई आवश्यक पर्ने सामग्रीहरू यहाँ राखिएको छ। उहाँहरूको लत्ता कपडा होला, खानपिनका होलान्, उहाँले दाताबाट प्राप्त केही सहयोगी सामग्रीहरू यहाँ राखेको छ। यसरी यो वृद्धाश्रममा एउटाको जिन्दगी यो खाट र खाट मुनिको चाहिँ सामानसँग अडिएर बसेको छ। उहाँहरूलाई लाग्दछ कि कहिलेकाहीँ स्याहार पनि पाइयोस्, कहिलेकाहीँ राज्यबाट केही सम्बोधन पनि होस् कि जीवनको उत्तरार्धमा समस्याहरू थुप्रै हुन्छन्। एकतर्फ स्याहार चाहिन्छ, अर्कोतर्फ स्रोत साधन पर्याप्त भइदिएको खण्डमा हामीले पनि यो अवस्थालाई सहजै पार गर्न सक्छौँ भन्ने उहाँहरूको मन र मलिन अनुहारले त्यो स्पष्ट देखाउनु पर्छ। यहाँ बसेका धेरैको वृद्ध भत्ता आउँदो रहेछ, थोरै भए पनि खर्चमा थपथाप हुन्छ पनि। बुढेसकालमा खर्च धेरै नहुने भए पनि कतिपयको नागरिकतासम्म नभएकोले वृद्ध भत्तासम्म पाएका छैन रहेछन्। नागरिकता आमा अहिले बाहिर जानुभयो, घरको मालिक नि आमा हुँदाखेरि उहाँ चक्रपति लानुभयो, दिएन। नागरिकता टाढा भयो, नागरिकता दिने थियौँ, टाढा भयो, भएन। त्यो कुरा अनि लिएर आउनुभयो आमाले, यो घरको आमाले। नागरिकता चाहिँ पहिला चाहिँ बनाउनु भएन? थिएन पहिला पनि मैले नागरिकता बनाएको होइन, अहिले पनि छैन। बनाइदिएनन्, आफूले गर्ने कुरो होइन, अब कोदालो खन्ने कुरो होइन, भारी बोक्ने घाँस काट्ने कुरो होइन, अब गर्दैनन्, के गर्नु त। अनि नागरिकता चाहिँ नहुँदा तपाईँको भत्ता त आउँदैन होला? छैन, केही पनि छैन मेरो। अब त आशा केवल बाँचुन्जेल अलिकति अन्न परोस्, जाडोमा न्यानो कपडा र पारिलो घामको साथ भइदियोस्, यति नै छ। कहिलेकाहीँ मन ठुलो हुनेले मिठो खुवाउन चाहे भने उनीहरूको मुख पनि फेरिदो रहेछ। जन्मदिन, कुनै उत्सवको मौका छोपेर कसैले भोजन गराउँदा रहेछन्, नत्र सबै जिम्मा वृद्ध आश्रमको व्यवस्थापनकै काँधमा छ। जिम्मा भोजन गराउने मात्र होइन, स्याहार सुसारको पनि हो। शारीरिक रूपमा अशक्त बन्दै गएको बेला उनीहरूलाई सबभन्दा बढी स्याहार सुसारको खाँचो पर्ने गर्दछ। राज्यले छुट्याएको थोरै रकमले उनीहरूको भरण पोषण गर्नुपर्ने बाध्यता यहाँका कर्मचारीलाई छ। यहाँ खटिएका कर्मचारीले थोरैमा धेरैलाई खानपान र स्याहार सुसारको बन्दोबस्त गर्नु परेको गुनासो गरे। समस्या उहाँहरूको जिन्दगीमा मात्र होइन, समस्या यहाँ व्यवस्थापनमा पनि छ। खास गरी यहाँ चाहिँ उहाँहरूको खानपानको कुरादेखि लिएर अन्य स्याहार सुसारको पाटामा चाहिँ सरकारले त्यति धेरै उचित मात्रामा चाहिँ बजेटका पाटामा होस् वा अन्य नीतिगत कार्यक्रमका सवालमा कमजोर भइदिँदाखेरि उहाँहरू विभिन्न दाताको भर पर्नुपर्छ। उहाँहरूलाई खाना खुवाउनुका लागि जस्तो यहाँ विवरण तयार पारिएको छ, यसरी लेखिएको छ। यी विवरणहरू जो दाताहरू यहाँ हुनुहुन्छ उहाँहरूलाई खाना खुवाउने एक खालको विवरण तयार पारिएको छ। यदि यो नभएको खण्डमा चाहिँ यहाँकै व्यवस्थापन पक्षले चाहिँ खानाको व्यवस्था गर्नुपर्छ। यसरी यी समस्याका बावजुद पनि जसोतसो उहाँहरूलाई उहाँको जीवनको उत्तरार्धमा वा चाहिँ जीवनको यो अशक्त अवस्थामा, शारीरिक रूपमा अशक्त अवस्थामा साथ दिनुपर्ने एउटा जिम्मेवारी उहाँहरूको काँधमा थपिएको छ। पहिले त हामीले यो आर्थिक उसमै छ, दैनिक जुन किसिमको पोषणयुक्त खाना खानिदिनु पर्ने त्यो छैन। नेपाल सरकारले अहिले 5 लाख रुपियाँ दिएछ। त्यहीबाट कर्मचारी व्यवस्थापन, ज्येष्ठ नागरिकको भोजन, औषधि उपचारहरू सबै त्यहीबाट गर्नुपर्ने हुन्छ। अनि समस्याहरू छन्, जस्तै ज्येष्ठ नागरिकहरूलाई एउटा छुट्टै बाक्सा जस्तै एउटा काठको ऱ्याकहरू बनाउन सकिएको छैन। कम्फर्टेबल बेडहरू पनि छैन। हामीले जुन एउटा लो बेड जस्तो हुनुपर्ने त्यो पुरानै बेडमा गरेका छौँ। अनि स्वास्थ्यलाई पनि अब नियमित स्वास्थ्य यहीँ आएर गरिदिने
नेपाल सरकारले पनि त्यो तोकेर हस्पिटलबाट महिना दिनमा 15 दिनमा महिना दिनमा एक दिन स्वास्थ्य यहीँ ल्याएर गरिदिए अझ राम्रो हुन्थ्यो अनि खाने ठाउँ पनि बनाइदिनु व्यवस्थित पनि छैन हामीले त्यसलाई प्रयास गरिरहेका छौँ कोही नभएको देव छन् भनेर आएकाहरूका लागि सरकार पनि छ राज्य पनि छ जसले सहारा दिन्छ भन्ने सन्देश दिन आवश्यक भएको यहाँका कर्मचारीले बताए राज्यले छुट्याएको थोरै रकमले केही नहुने कतिपय दानी मनहरू यहाँसम्म आएर सहयोग गर्दा आश्रमको व्यवस्थापन गर्न सजिलो भएको उनीहरूको अनुभव थियो अहिले चाहिँ हामीले ज्येष्ठ नागरिक यो आश्रम सञ्चालनको लागि सबैसँग आफ्नो जन्मदिन पितृहरूको तिथि या कुनै अवसरमा एक दिन भोजन गराइदिनुहोस् न भनेर अनुरोध गरेका छौँ त्यसले नै हामीलाई धेरै नै सपोर्ट भइरहेको छ अहिले लगभग 100 जनाले चाहिँ आफ्नो 105 जनाले चाहिँ आफ्नो तिथि जन्मदिन अहिले चाहिँ वर्ष सुरु भयो एनिभर्सरी डे पनि भनेर सुरु भएको छ अहिले चाहिँ आफ्नो वैवाहिक दिनलाई अवसर भएर पनि आउनुहुन्छ यसले चाहिँ हामीलाई आश्रम सञ्चालन दैनिक भोजनलाई चाहिँ धेरै टेवा पुगेको छ र खासमा उनीहरूको बसाइ भन्दा पनि मन व्यवस्थापन गर्न सबभन्दा ठूलो चुनौती भएको सबैले महसुस गरेको पाइयो यो विकसित समाज र सन्तानले सम्झन नसकेकालाई सम्हाल्नु जतिको गाह्रो केही नभएको उनीहरूको भनाइमा प्रष्टै बुझिन्थ्यो अनि समाज यति क्रूर बन्दै गएको उनीहरूमा पनि पीडा थियो पिरो लिन्छ अब जुन एउटा आमाहरूको पीडा सुन्छौँ जुन एउटा पीडाबाट गुज्रिनु भएको छ जसका छोरा पनि छन् केही आमाहरूको 1-2 जनाको छोराहरू पनि हुनुहुन्छ जसले अहिलेसम्म मान्छे छोरो कस्तो हुन्छ भन्ने कुरो उहाँले देख्नु भएको छैन उहाँहरूलाई किन तपाईँ जानुहोस् छोरा भने म हस्पिटल बस्दा 4-5 वर्ष हस्पिटल बिरामी भएर एकल बाँचेँ अनि त्यो पछि पनि मैले छोराको सहारा पाइनँ भने मैले किन छोरो भन्नुपर्छ भन्ने पनि भन्नुहुन्छ उहाँहरू आमाहरूले अनि यस्ता पीडाहरू जुन एउटा हिजो भएका दुःखका पीडाहरू अनि मेरो पनि आमा बुवाहरू पनि म यहाँ छु मेरो आमा बुवाहरू टाढा हुनुहुन्छ अनि त्यो पीडासँग मेरो पनि यस्तै हुन्छ कि अलिकति सोच पनि त्यो हुने अनि आमाहरू कसरी त्यो दुःखबाटलाई चाहिँ यो मलमपट्टि लगाउन सकिन्छ भनेर लागिरहेका हुन्छौँ अनि उहाँहरूलाई सबैसँग आफन्तपन दिनुहोस् न त एक दिन वर्षमा एक दिन भएर पनि तपाईँहरूले यहाँ आउने बस्ने आमा बुवाहरूसँग बसेर आफन्तपन दिनुहोस् भनेर अनुरोध गरेका छौँ यसैले नै धेरै टेवा पुगेको छ तपाईँहरूले पारिवारिक पुनर्मिलनको लागि पनि केही पहल गर्नुहुन्छ कि उहाँहरूको आफन्तहरू सम्पर्कमा आउनु भयो भने सकेसम्म घरमै स्याहार गर्नुहोस् त्यस्तो भन्ने गर्नुहुन्छ गरेका छौँ हामीले केहीलाई त पुनर्मिलन पनि गराएका छौँ अनि एउटा हिन्दू संस्कारले हो या केले हो छोरीका घर बस्नु हुँदैन भन्ने मान्यताले हो या यसमा के छ विविध कारणहरू कुनै होला नि छोरीहरूको घरमा चाहिँ बस्न रुचाएको देखिएन छोरीले माया गर्नुहुन्छ छोरी उनीहरू आउनुहुन्छ प्रयास गरेका छौँ हामीले केहीलाई चाहिँ सफल भएका छौँ केहीलाई चाहिँ असफलै भएका छौँ हामीले प्रशासन पनि गर्दा पनि योभन्दा बढी दुःख पाउने अवस्था छ त्यहाँ जाँदाखेरि भन्ने सुनेपछि हामीले उहाँहरू पठाएका नसकेका छैनौँ यी सबै कुराकानीकै बीचमा समय सत्सङ्गको थियो मन भुलाउन र भक्ति भाव दर्शाउन उनीहरू दिनमा 2-3 पटकसम्म सत्सङ्गमा सहभागी हुँदा रहेछन् र हामीलाई पनि सँगै लिएर गए दर्शक यति बेला म यो वृद्ध आश्रमको यो भजन गाउने र भजन कीर्तनको समय भएको छ त्यति बेला खासै उहाँहरूले बिहान दिउँसो र साँझको 3 समयमा भजन कीर्तन गर्ने गर्नुहुन्छ र अहिले दिउँसोको समयको छ दिउँसोको समयमा उहाँहरू भजन कीर्तनमा व्यस्त भइरहँदा हामी पनि उहाँहरूसँगै भजन कीर्तनमा चाहिँ गइरहेका छौँ र यसपश्चात उहाँहरू फेरि अन्य काम गर्नेहरू काम गर्नुहुन्छ भने आराम गर्नुहुन्छ र त्यसपछि साँझको भजन कीर्तनका लागि फेरि उहाँहरू यही ठाउँमा बस्नुहुन्छ अहिलेलाई पनि उहाँहरूसँगै हामी पनि दिउँसोको भजन कीर्तनमा यो त समय व्यतीत गर्ने बाहना जस्तै थियो बाहना सही कम्तीमा एक्लोपनलाई अलि दूर हुने गरी देवप्रति एकाग्र हुनु पीडाबाट केही समय छुटकारा पाउन सकिन्थ्यो अब जे भए पनि देवी स्थलमा जिन्दगी थप दर्दनाक नहोस् भन्ने उनीहरूको चाहना समेत देखियो र प्रार्थना उही देवी स्थलमा देवसँग माग्ने मात्र होइन दान गर्ने हातहरू पनि अगाडि बढुन् भन्ने थियो अनि सन्तान र समाज दुवै संस्कारयुक्त भइदियोस् भन्ने पनि आफ्ना आफ्नै सुर दुःख पर्दा आँसु पुस्ने अरूको नै छरा दर्शकवृन्द मानव जाति भइसकेपछि दुःख सुखसँग हामीले साक्षात्कार हुनैपर्छ
सत्यता हो। तर कतिपय अवस्थामा दुःखलाई टार्न सकिने अवस्था पनि रहन्छन्। जब मान्छे शारीरिक रूपमा सशक्त हुन्छ, केही गर्ने जोस जाँगर ऊर्जा हुन्छ, तर कतिपय अवस्था यस्तो पनि अशक्त हुन्छ जति बेला अन्य मान्छेको आफन्तको कुटुम्बको स्याहार सुसार चाहिन्छ। र हामी यहाँ वृद्ध आश्रममा आइपुग्दाखेरि यहाँ वृद्ध मनहरूमा पुड्यौली लागेका अझै चाहनाहरू पनि छन् जो बिस्तारै शरीरसँग गल्दैछ। तैपनि त्यो मनले भन्छ कम्तीमा आफन्त भएको आभास भइदिए पनि हामीलाई सजिलो हुने थियो। र कतिले यस्तो पनि भनेका छन् कि आफन्त हुनु र नहुनुको कुनै तुक नभएर यहाँ आइपुगेका हौँ। यसमा यो समाजले र पछिल्लो विकासक्रममा अभ्यस्त हुन चाहने पिँढीले बुझ्न जरुरी छ कि आफूलाई जन्म दिने र अभिभावकत्व प्रदान गर्ने ती हातहरूलाई, ती मनहरूलाई सम्मान गर्न जान्नुपर्दछ। र राज्यले ज्येष्ठ नागरिक मात्रै भनिरहने तर ज्येष्ठ नागरिकलाई चिन्न नसक्ने उसको रवैयालाई सुधार्नुपर्दछ। अनि मात्रै हाम्रो समाज, हाम्रो संस्कृति र हामी सुसंस्कृत भएको उदाहरण पस्किन सक्छौँ र त्यसले एक हिसाबले मानव जाति अझ सभ्य बन्दैछ भन्ने उदाहरण पनि प्रस्तुत गर्न सक्छ। हस्, आज कार्यक्रम यति नै। आजको कार्यक्रम तयार पार्न सहयोग गर्ने टिभी जर्नलिस्टहरू शरद आचार्य, एमके श्रेष्ठलाई धन्यवाद। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।